सम्पूर्ण साथीहरूलाई कक्षामा स्वागत छ हामी शिक्षक सेवा तयारी प्रथम पत्रको आज अडतिसौँ दिनमा छौँ साथीहरू र हामी शिक्षा खण्ड सकेर तपाईँको चाहिँ जिके खण्डको पनि नेपालको भूगोल अनि ब्रह्माण्ड हामीले सकेका छौँ र तपाईँको चाहिँ नेपालको इतिहास हामी पढिरहेका थियौँ र प्राचीन कालको इतिहास र मध्यकालको इतिहास हामीले पढिसकेका छौँ र तेस्रो दिन हो तपाईँको चाहिँ इतिहास खण्डको इतिहास च्याप्टरको तपाईँको आज तेस्रो दिन नेपालको आधुनिक इतिहास आज हामी अध्ययन गर्छौँ शाहकाललाई गोर्खा राज्यको स्थापनालाई र तपाईँको चाहिँ शाहहरू कहाँबाट कसरी आए ती सम्पूर्ण कुराको विस्तृत जानकारी आज हामी प्राप्त गर्नेछौँ साथीहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला साथीहरू एउटा लाइक चाहिँ अवश्य गर्नुहोला र भिडियोलाई सेयर गर्नुहोला देशभरिका तयारी गर्ने साथीहरू माझप्रिदिनुहोला साथीहरू ओके अगाडि बढेँ म आज कक्षा सुरु गरौँ अब भारतको चित्तौडका चन्द्रवंशीय राजाका तेत्तिसौँ पुस्ताका राणाजी राव नेपाल प्रवेश गरेको इतिहास भेटिन्छ साथीहरू है त भारतको चित्तौडगढबाट तपाईँको चाहिँ शाहहरू चाहिँ नेपाल प्रवेश गरेको भन्ने कुरा बुझ्नुपर्छ है यसपछि चाहिँ हामीले अर्को बुझ्नुपर्ने कुरा महत्त्वपूर्ण कुरा भनेको यो राणाजी रावका चाहिँ दुई छोराहरू थिए जसमध्ये एक चाहिँ थिए भूपाल भन्ने जुन महत्त्वपूर्ण छ हाम्रो हाम्रो लागि यी भोपाल चाहिँ स्याङ्जाको भिरकोटमा गई बसेका भन्ने पनि इतिहासमा पढ्न पाइन्छ साथीहरू त्यसपछि अब यो भोपालका पनि दुई छोराहरू थिए भोपालका पनि दुईवटा छोराहरू थिए एउटा चाहिँ खान्जा खान र अर्को चाहिँ मिचा खान यो खान्जा खान र मिचा खान चाहिँ एकदमै प्रसिद्ध नाम हुन् यी चाहिँ भोपालका दुई छोराहरू हुन् भनेर हामीले बुझ्नुपर्ने हुन्छ साथीहरू है त्यसपछि अब यो मिचा खानका छोरा कुलमण्डन खान है अब यहाँदेखि सुरु हुन्छ हाम्रो शाहकालको उद्भव प्रारम्भ बिन्दु कुलमण्डन खाँबाट किन यिनले नै नेपालमा शाह चाहिँ थर पाएका हुन् दिल्लीका मुगल सम्राटद्वारा शाह उपाधि पाइ कास्कीको अर्घामा राजा भएका है त यिनी चाहिँ नेपालको चाहिँ पहिलो शाह राजा हुन् जुन चाहिँ कास्कीको अर्घामा राजा भएका थिए शाह चाहिँ यिनले पाएको उपाधि हो तपाईँको थर होइन पछि थर बन्न पुग्यो खासमा यिनको चाहिँ थर चाहिँ खाँ हो भनेर बुझ्नुपर्ने हुन्छ साथीहरू अब यो कुलमण्डन खाँका छोरा कुलमण्डन खाँका छोरा यशोवर्म शाह यशोवर्म शाह चाहिँ लमजुङका राजा भएका भन्ने छ तपाईँको चाहिँ कुलमण्डन खाँका छोरा यशो वर्मा शाह लमजुङका राजा भए होइन यो यशो वर्म शाहका दुईवटा छोरा थिए नरहरिरी शाह र द्रव्य शाह अब यो नरहरी शाह र द्रव्य शाह दुईवटा चाहिँ छोराहरू बर, यशो वर्मा शाहका जसमध्ये नरहरी शाह चाहिँ अब तपाईँको चाहिँ यशोवर्म शाहपछि लमजुङकै राजा भए द्रव्य शाह कान्छा छोरा चाहिँ अब यिनले चाहिँ कमाल गरे यिनले चाहिँ गज्जबको काम गरे तपाईँको चाहिँ लिगलिगको दौडमा जितेर तपाईँको लिगलिग भन्ने क्षेत्रलाई पहिला आफ्नो कब्जामा लिए अथवा त्यहाँ राजा भए त्यसपछि त तपाईँको चाहिँ गोर्खा राज्यमाथि आक्रमण गरेर गोर्खा चाहिँ राज्यमा शाहवंशीय तपाईँको चाहिँ इतिहासको शुभारम्भ गरे है भन्ने कुरा आउँछ त जेठा छोरा नले शाह बुवापछि लमजुङका राजा भएका यी चाहिँ निसन्तान थिए भन्ने कुरा पनि बुझ्नुपर्छ त्यसपछि कान्छा छोरा कान्छा छोरा द्रव्य शाह द्रव्य शाह चाहिँ सोह्र सय सोह्र भाद्र पच्चिसमा गोर्खा राज्यका संस्थापक राजा भएका भन्ने कुरा बुझ्नुपर्छ मिति याद गर्नु होला सोह्र सय सोह्र भाद्र पच्चिसमा द्रव्य शाहले गोर्खा राज्यको चाहिँ स्थापना गरेका अथवा शाह वंशको सुरुवात गरेका भन्ने बुझ्नुपर्छ है अगाडि बढाउँ अब गोर्खा राज्यको स्थापना ठ्याक्कै द्रव्य शाहले चाहिँ कसरी गरेका हुन् त भन्नुको लागि पनि बुझिहालौँ साथीहरू त गोर्खा राज्यको स्थापना चाहिँ लिगलिगे भन्ने ठाउँमा घले थरका मगरहरूको चाहिँ राज्य थियो त्यहाँ प्रत्येक वर्ष दशमीको दिन दौडमा प्रथम हुनेलाई राजा बनाउने चलन थियो उक्त दौड हेर्न आएका द्रव्य शाहले अप्रत्याशित रूपमा आक्रमण गरी प्रभुत्व कायम गरे लिग्लिगेमाथि विजय हासिल गरे लगत्तै गोर्खामा आक्रमण गरी गोर्खा राज्यका राजा भए र यसरी चाहिँ गोर्खा राज्यमा शाहहरूको प्रवेश भएको अथवा शाहवंशीय गोर्खा राज्यको सुरुवात भएको भनेर बुझ्नुपर्छ साथीहरू एकदमै महत्त्वपूर्ण यो जानकारी अगाडि बढाउँ साथीहरू अब यो गोर्खाका शाहवंशीय राजाहरू याद गर्नुपर्ने हुन्छ चा। तपाईँको चाहिँ द्रव्य शाहदेखि पृथ्वीनारायण शाहसम्म कतिवटा राजा भए त भन्दाखेरि दसवटा नौ पुस्ताका दसवटा राजाहरूले शासन गरेको पाइन्छ भन्ने कुरा बुझ्नु पऱ्यो होइन त यो याद गर्ने सूत्र सजिलो छ साथीहरू द्रपुच द्रपु छोरा डकरी रूप्री नप्री भनेर याद गर्नु पऱ्यो है द्रपु छ डकरी रुप्री नप्री डकरी रुप्री नप्री है द्रपु छ द्रपु छ डकरी रुप्री नप्री भनेर याद गर्नुहोस् है अब तपाईँको चाहिँ हामीलाई थाहा छ द्रव्य शाहपछि पुरन्दर शाह पुरन्दर शाहपछि छत्रशाह राम शाह अब यो राम शाह चाहिँ छत्र छत्रशाहका छोरा नभएर भाइ हुन् द्रव्य शाहका छोरा पुरन्दर शाह पुरन्दर शाहका छोरा छत्र शाह र छत्र छत्रशाहका छोरा भएनन् उनी निसन्तान भए निसन्तान भएको हुनाले भाइले मौका पाए भाइ हुन् राम शाह है त्यसपछि चाहिँ फेरि सबै छोराहरूको पालो आउँछ तपाईँको चाहिँ राम रामशाहपछि डम्बर शाह कृष्ण शाह रुद्र शाह अनि पृथ्वीपति शाह नरुपाल शाह पृथ्वीनारायण शाहको पालो आउँछ त तपाईँको चाहिँ यो राम शाह चाहिँ छत्र शाहका भाइ हुन् डम्बर शाहको कुरा आइसक्यो अनि तपाईँको चाहिँ कृष्ण शाह रुद्र शाह तपाईँको चाहिँ पृथ्वीपति शाह नरबुपाल शाह पृथ्वीनारायण शाह बाँकी सबै बुवा छोरा नै हुन् तर समस्या छत्र शाहका भाइ हुन् राम शाह भनेर बुझ्नुहोला त्यस कारणले नौवटा पुस्ताका दसवटा राजा भनेर बुझ्नुपर्ने हुन्छ है ओके यसरी याद गर्नुहोला म चाहिँ अगाडि बढेँ ओके अब राम शाह चाहिँ एकदमै महत्त्वपूर्ण राजा हाम्रो इतिहासमा उनले धेरै सुधारका कार्यहरू धेरै महत्त्वपूर्ण कार्य गरेका छन् ती कार्यहरूको बारेमा अध्ययन गर्नुपर्ने हुन्छ अब सोह्र सय त्रिसठीदेखि तपाईँको चाहिँ सोह्र सय नब्बेसम्म उनले गोर्खा राज्यमा शासन गरेका थिए भन्नेलाई पनि बुझ्नु पऱ्यो त्यसपछि उनले गरेका महत्त्वपूर्ण कार्यहरूलाई हेर्ने हो भने अब यो त उनको चाहिँ कुरा आयो दाजुपछि राजा भएको नाप तौलको निश्चित विधि बसालेका है जयस्थिति मल्लले चाहिँ व्यवस्थित गरेका हुन् पछि नापतौलको चाहिँ निश्चित विधि बसालेका चलन चलाएका भनेको चाहिँ रामशाहले हुन् भनेर बुझ्नुपर्छ तराजु मानापाथी मुरीको चलन चलाएका कसले त भन्दाखेरि रामशाहले यसलाई व्यवस्थित गरेको जयस्थिति मल्लले भन्ने बुझ्नुहोला जग्गाको चार किल्ला बाँध्ने नियम पनि राम साल नै बनाएका हुन् चलाएका हुन् भन्ने बुझ्नुहोला मृत्युदण्डको नियम बाँधेका मृत्युदण्डको नियम बाँध्ने कार्य पनि तपाईँको रामसालले गरेका थिए यसको चाहिँ नियम कसरी बाँधेका थिए त भन्दाखेरि राजाका दाजुभाइले ज्यान सम्बन्धी अपराध गरेमा देश निकाला गर्ने ब्राह्मणले गरेमा चारपाटा मुडेर देश निकाला गर्ने अरूले गरेमा गरे प्राण दण्ड दिने गरी नियम व्यवस्था गरेका थिए है यसरी चाहिँ जाति आधारमा चाहिँ अलिकति यहाँ चाहिँ विभेद गरिएको देख्न सकिन्छ धर्म हराए काशी जानु न्याय हराए गोर्खा जानु भन्ने भनाइले उनको न्यायप्रेमितालाई बुझाउँछ उनी कति न्यायप्रेमी थिए अथवा चाहिँ न्याय गर्ने राजाका रूपमा चिनिन्थे त भन्दाखेरि सबैले के भन्थे देशभरि भने धर्म हराए काशी जानु न्याय हराए गोर्खा जानु किनकि गोर्खामा राम छन् राम शाहले न्याय दिन्छन् न्याय गर्छन् भन्ने सबैको विश्वास थियो अगाडि हेरौँ रामशाह राष्ट्रिय विभूतिका रूपमा पनि चिनिएका छन् होइन राम शाह चाहिँ राष्ट्रिय विभूति हुन् भन्ने कुरा हामीलाई थाहा छ के तपाईँलाई यो थाहा छ उनी कतियौँ राष्ट्रिय विभूति हुन् कतियौँ राष्ट्रिय विभूति हुन् भन्ने कुरा हामीलाई जानकारी छ कि छैन अथवा प्रथम राष्ट्रिय विभूति को हुन् अन्तिम अहिलेसम्मको चाहिँ अन्तिम तपाईँको चाहिँ राष्ट्रिय विभूति को हुन् कतिवटा राष्ट्रिय विभूतिहरू अहिलेसम्म भइसकेका छन् यी कुराको जानकारी छ कि छैन भन्ने कुरा आउँछ जानकारी छैन एकैपल्ट त्यहाँतर्फ मैले तपाईँहरूलाई लगेँ तपाईँको चाहिँ यहाँ हेर्नुहोस् त गौतम बुद्ध पहिलो चाहिँ राष्ट्रिय विभूति दोस्रो अंशुवर्मा तेस्रो सीता चौथो जनक पाँचौँ अर्निको छैटौँमा रहेछन् राम शाह छैठौँमा राम तपाईँको राष्ट्रिय विभूति त्यसपछि सातौँमा अमरसिंह थापा आठौँमा पृथ्वीनारायण शाह नौमा भानुभक्त आचार्य दसौँमा भीमसेन थापा एघारौँमा बलभद्र कुँवर बाह्रमा त्रिभुवन शाह तेह्रमा मोतीराम भट्ट चौधमा शङ्खर साख्वा पन्ध्रमा पासाङ लामो शेर्पा सोह्रौँमा महागुरु फाल्गुनन्द सत्रौँमा भक्ति थापा अठारौँमा जयपृथीबहादुर सिंह भनेर चाहिँ यो सरस्वती जानकारी लिने कुरा जानकारी छ कि छैन भन्ने कुरा मात्रै आएको हो अगाडि बढाउँ साथीहरू अब नरभोपाल शाहका बारेमा हामीले अध्ययन गर्नुपर्ने छ एकदमै गहिरो अध्ययन गर्नुपर्ने हुन्छ यसमा खासै नरभोपाल शाहले गरेका कार्य त्यस्तो केही पनि छैन याद गर्नुपर्ने तर उनका चाहिँ अब महत्त्वपूर्ण कार्य चारवटा बिहे गरेको कुरा है चारवटा बिहे गरेर चारवटा श्रीमती छन् त्यसमध्ये अब चाहिँ पृथ्वीनारायण शाह कसबाट जन्मिल उनको लालन पालन कसले गरेको हो अनि उनका चाहिँ भाइहरू को थिए होइन त यी कुराहरूको हामीले जान्नुपर्ने हो सत्र सय त्रिहत्तरदेखि सत्र सय उनान्सयसम्म उनले गोर्खा राज्यमा शासन गरेका थिए नर्भपाल शाह पृथ्वीनारायण शाहका बुवा भनेर याद गर्नु पऱ्यो त्यसपछि चाहिँ अब चारवटा रानी है उनका चाहिँ चारवटा श्रीमती थिए चारवटा बिहे गरेका थिए उनले यही हो महत्त्वपूर्ण गरेको कार्य उनले भनेको बिहे गर्ने कार्य गरे एउटा होइन चार चारवटा अब यो पहिलो श्रीमती जेठी श्रीमती चन्द्रा प्रभावती चन्द्रा प्रभावती जेठी श्रीमती ऊ उनी चाहिँ निसन्तान थिइन् अनि पृथ्वीनारायण शाहको लालन पालन चाहिँ गरेकी प्रश्न यो निकै महत्त्वपूर्ण प्रयोगबाट सोधिएको प्रश्न पनि हो साथीहरू कि पृथ्वीनारायण शाहको लालन पालन कसले गरेको हो त जेठी आमाले साउथ इन्डियाआमा जेठीआमा चन्द्रा प्रभावतीले चारवटा श्रीमतीमध्ये कसले गरेको हो त चन्द्रा प्रभावतीले जन्म दिने कौशल्यावती अनि लालन पालन गर्ने चाहिँ चन्द्रा प्रभावती हो भनेर याद गर्नुपर्ने हुन्छ यही हो यसमा महत्त्वपूर्ण प्रश्न भनेको अनि कौशल्यावतीले जन्मदिन पृथ्वीनारायण शाहलाई र अर्को चाहिँ छोरी पद्मकुमारी पद्मकुमारीलाई पनि जन्मदिन कौशल्यावती दुई सन्तानकी आमा एउटा छोरा एउटा छोरी बुद्धिमती अब यो बुद्धिमतीले चाहिँ वृन्दकेशर शाह र सुर प्रताप शाह दुईवटा छोरा जन्माए यो वृन्दकेशर शाह चाहिँ पृथ्वीनारायण शाहभन्दा जेठा हुन् गर्वमा गर्वको आधारमा तर जन्मिने बेलामा पृथ्वीनारायण शाह चाहिँ सातै महिनामा जन्मिए त्यस कारणले उनी राजा हुन पुगे खासमा राजा हुने अधिकार अथवा चाहिँ हुनुपर्ने चाहिँ वृन्दकेशर शाहले हो तर चाहिँ भाग्यभन्दा बलियो केही पनि हुँदैन भन्छन् नि त्यस कारणले पृथ्वीनारायण शाह भाग्यले जितेका हुन् सातै महिनामा चाहिँ धरतीमा आइसकेपछि उनी चाहिँ राजा बन्द नै आएका हुन् भन्ने भयो है वृन्दकेशर शाह चाहिँ अब सुबद्रावती, यो भाग्यले ठगिएका व्यक्ति भनेर बुझ्नुपर्छ अब तपाईँको चाहिँ चार नम्बरमा सुभद्रावती यो सुभद्रावती कान्छी श्रीमती यिनका पनि तपाईँको चाहिँ दुईवटा छोरा मोहम्मद किर्ति शाह र दलमर्दन शाह छोरा है अब तपाईँको चाहिँ पृथ्वीनारायण शाहपछि तपाईँको चाहिँ प्रताप शाह तपाईँको चाहिँ छोरा राजा भएको पाइन्छ प्रताप शाह राजा राजा भएको पाइन्छ अरू चाहिँ राजा बन्न पाएनन् दलमर्दन पनि राजा बन्न पाएनन् मोहम्मद किर्ति राजा बन्न पाएनन् है वृन्दकेशर पनि बन्न प्रताप शाह चाहिँ राजा बन्न पाएका हुन् पछि पृथ्वीनारायण शाहको मृत्युपछि है प्रताप शाह अहिले त्यसको बारेमा आउँछ हामी चर्चा गर्छौँ यो पृथ्वीनारायण शाहको बारेमा त हामीले धेरै जान्नुपर्छ सबभन्दा धेरै प्रश्न सोध्ने भनेकै पृथ्वीनारायण शाह कालबाट हो यिनले नै ने नेपालको एकीकरण गरेका तपाईँको चाहिँ गोर्खा राज्य तपाईँको चौबिसै राज्यमध्येको एक राज्य थियो त्यो चौबिसै राज्यमा त्यो एक राज्यलाई बढाएर तपाईँको चाहिँ पूर्वमा टिस्टासम्म सीमा पुर्याए पश्चिममा तपाईँको मर्स्याङ्दी नदीसम्म सीमा पुर्याए तपाईँको चाहिँ दक्षिणमा झापा र पर्सासम्म सीमा पुर्याए तपाईँको चाहिँ हिमालयसम्म सीमा पुर्या पुर्याए उत्तरतर्फ यी यावत कुराहरू हामीले निकै गहनताका साथ अध्ययन गर्नुपर्नेछ त्यस कारण सुरु गरौँ पृथ्वीनारायण शाहबाट सत्र सय उनासी पौ सत्ताइसमा जन्मेका हुन् है पृथ्वीनारायण शाहको जन्म कहिले भएको त सत्र सय उनासी पौ सत्ताइस गते जन्मेका पृथ्वीनारायण शाह तपाईँको चाहिँ सत्र सय सन्तानब्बेमा लमजुङका राजा रिपु मर्दन शाहसँग सन्धि गरेका जसमा गोर्खा काठमाडौँतर्फ अगाडि बढ्दा लमजुङले अवरोध नगर्ने कुरा उल्लेख थियो साथीहरू है त्यो सन्धिमा के कुरा उल्लेख थियो त भन्दाखेरि गोर्खा काठमाडौँतर्फ अगाडि बढ्दा लमजुङले चाहिँ अवरोध गर्ने छैन भन्ने कुरा सहमति भएको थियो उन्नाइस सय सन्तानब्बेमा लमजुङका राजा रिपो मर्दन शाहसँग गरिएको सन्धि पृथ्वीनारायण शाहले गरेका है अब अगाडि बढौँ सत्र सय अन्ठानब्बेमा भक्तपुर प्रवेश गरी रणजित मल्लका छोरा वीर नरसिंह मल्लसँग मितेरी गाँसेका भक्तपुरका त्यति बेला तत्कालीन राजा रणजित मल्लका छोरा भनेको राजकुमार वीर नरसिंह मल्लसँग मितेरी गाँसेका थिए यो उनको एकदमै तपाईँको चाहिँ यो के भन्छ दीर्घकालीन सोच है रणनीति राज्य विस्तारको रणनीति नै भन्नुपर्छ यसलाई त्यो चाहिँ यिनले काम गरेका थिए तपाईँको सतै उन्नाइस वर्षको उमेरमा नै उनी चाहिँ यति तपाईँको चाहिँ चतुर थिए खुरापाती थिए तपाईँको चाहिँ कहाँ कसरी के गर्नुपर्ने हो कोसँग सम्बन्ध गाँसेर हुने हो सबै कुराको जानकारी थियो उनलाई राजनीतिको राम्रो ज्ञान थियो भन्नु पऱ्यो है सत्र सय अन्ठानब्बेमा अब यो सत्र सय उनान्सयमा बिस वर्षको उमेरमै गद्दी आरोहण उनी राजा भए गोर्खाका राजा भए है पछि काठमाडौँका पनि राजा भए एकीकरण पछि भन्यो दुईपल्ट चाहिँ राज्यारोहण गर्ने अथवा राज्याभिषेक गर्ने नेपालका एकमात्र राजा भनेर पनि चिन्ने गरिन्छ पृथ्वीनारायण शाहलाई सत्र सय उनासयमा बिस वर्षको उमेरमै गद्दीरोहण गरे भन्ने कुरा याद गर्नुहोला त्यसपछि अगाडि बढाउँ साथीहरू अठार सय एक असोज पन्ध्र गते है अठार सय एक असोच पन्ध्र गति याद गर्नु साथीहरू तपाईँको चाहिँ दलमर्दन हो यहाँ चाहिँ गर्दन भएको छ दलमर्दन दलमर्दन शाहको नेतृत्वमा नुवाकोटमाथि विजय प्राप्त गरे नुवाकोटमाथि विजय प्राप्त गरे यो चाहिँ पहिलो आक्रमण होइन साथै तेस्रो पटक गरिएको आक्रमणमा सफलता पाइएको हो है यसबाट पनि हामीले बुझ्नु यो पृथ्वीनारायण शाहले गरेका आक्रमण र सफलताबाट पनि हामीले बुझ्नुपर्ने हुन्छ कि एकैपटक एक सफलता मिल्दैन हरेस खानु हुँदैन पटक पटक प्रयास गर्नुपर्छ भन्ने प्रेरणा चाहिँ पृथ्वीनारायण शाहबाट लिन सकिन्छ किनभने उनले चाहिँ एकपल्ट असफल भए दुईपल्ट असफल भए आफ्ना चाहिँ प्रिय व्यक्ति कालु पाण्डेलाई पनि गुमाउन पुगे तै पनि उनले छोडेन भाइ को आँखा फुटे तै पनि छोडेन आफू तपाईँको चाहिँ मर्ने लागेर डोकामा बोक बोकिनु पर्यो तै पनि छोडेनन् तपाईँको चाहिँ जसरी पनि उनले चाहिँ लड्न छोडेनन् तपाईँको चाहिँ हरेस खाएनन् त्यस कारणले प्रेरणाका स्रोत पनि हुन् तपाईँको पृथ्वीनारायण शाह भनेर बुझ्नुपर्छ अगाडि हेरौँ साथीहरू अब यो अठार सय पाँचमा अठार सय पाँचमा पृथ्वीनारायण शाहले इन्द्र कुमारीलाई चौतारी महारानीको उपाधि दिलाएका यो निकै महत्त्वपूर्ण प्रश्न हो साथीहरू चाहिँ पृथ्वीनारायण शाहले इन्द्रकुमारीलाई चौतारी महारानीको उपाधि कहिले दिलाए भन्ने एउटा डेटको प्रश्न आउँछ अर्को चाहिँ अठार सय पाँचमा पृथ्वीनारायण शाहले कुन रानीलाई चौतारी महारानीको उपाधि दिलाएका थिए इन्द्रकुमारीको नाम याद गर्नु पर्यो होइन त इन्द्र इन्द्रकुमारीलाई कुन उपाधि दिलाएका थिए पृथ्वीनारायण शाहले भन्ने अर्को प्रश्न बन्यो त चौतारी महारानीको उपाधि दिलाएका थिए भन्ने कुरा बन्छ यी निकै महत्त्वपूर्ण प्रश्नहरू बन्छन् साथीहरू त्यस कारणले हामीले याद गर्नुपर्ने हुन्छ यी बुधाहरूलाई अठार सय काशी यात्रा भाडद्वज गोत्र त्यागेर काश्यप गोत्र अवलम्बन गरेका चाहिँ कहिले त भन्दाखेरि अठार सय नौमा साथीहरू है अठार सय नौमा काशी यात्रा काशी गएर भाडदो आफ्नो गोत्र भाडदोज गोत्र त्यागेर काश्यप गोत्र अवलम्बन गरेका थिए है अठार सय एघारमा काजी कालु पाण्डेको नेतृत्वमा दोलखा विजयी है अठार सय एघारमा दोलखा विजयी है अठार सय पाँचमा तपाईँको चाहिँ के भयो त इन्द्रकुमारीलाई चौतारी महारानीको उपाधि दिलाए अठार सय नौमा के भयो तपाईँको चाहिँ गोत्र परिवर्तन गरे यसरी चाहिँ कुन डेटमा के काम गरे महत्त्वपूर्ण याद गर्नु पऱ्यो अठार सय चौधमा के गरे अठार सय चौध भाद्र नौ गते किर्तिपुरको पहिलो आक्रमण असफल है किर्तिपुरको पहिलो आक्रमण असफल भयो कालु पाण्डेको मृत्यु भयो कालु पाण्डेको मृत्यु भयो भाइलाई चाहिँ गोली लाग्यो त्यसपछि फिर्ता भए आक्रमण असफल भयो है कालो पाण्डेले अहिले युद्ध नगरौँ उपयुक्त समय छैन भन्दा भन्दै उनको असन्तुष्टिका बावजुद उनलाई जान गर्न बाध्य बनाइयो र उनको मृत्यु भएको भन्ने कुरा चाहिँ इतिहासमा छ चा। अब यो अठार सय उन्नाइस बाद्र नौ गते मकवानपुरमाथि विजयी है त मकवानपुरमाथि कहिले विजय प्राप्त गरे त अठार सय उन्नाइस अठार सय उन्नाइस भाद्र नौगते अठार सय उन्नाइस भाद्र नौगते मकवानपुरमाथि विजय अठार सय चौध भाद्र नौगते किर्तिपुरको पहिलो असफल आक्रमण कालु पाण्डेको निधन महत्त्वपूर्ण छ पहिलो चाहिँ उनी काजी मूल काजी तपाईँको चाहिँ कालु पाण्डेको निधन कहिले भएको भन्ने प्रश्न एकदमै महत्त्वपूर्ण हुन्छ त्यस कारणले अठार सय चौध भाद्र नौगते कालु पाण्डेको मृत्यु किर्तिपुरको युद्धमा भन्ने याद गर्नुहोला अठार सय एक्काइस असो चार गते किर्तिपुरमाथि दोस्रो आक्रमण पनि असफल हेर्नु साथीहरू कतिपल्ट आक्रमण भए असफलै भए दुईपल्ट असफल भइसके तैपनि चाहिँ उनले हरेस खाएका छन् तेस्रोपल्ट फेरि आक्रमण गर्छन् र विजय प्राप्त गर्छन् यो कुरा महत्त्वपूर्ण हुन्छ एकदमै याद गर्नुपर्ने कुरा त हेर्नुहोस् अठार सय बाइस चैत तिन गते काजी वंशराज पाण्डे अब वंशराज पाण्डे भनेका कालु पाण्डेका छोरा हुन् कालु पाण्डेका छोरा वंशराज पाण्डे है उनलाई चाहिँ मूल काजी बनाइयो त्यसपछि त वंशराज पाण्डेको नेतृत्वमा किर्तिपुरमाथि तेस्रो आक्रमण विजय भए होइन त बुवाले गर्न नसकेको काम छोराले गरे है अठार सय बाइस चैत्र तिन गते काजी वंशराज पाण्डेको नेतृत्वमा किर्तिपुरमाथि तेस्रो आक्रमण गरेर विजय प्राप्त गरेका हुन् भन्ने बुझ्नु पर्यो अठार सय तेइसमा अठार सय तेइसमा विलास कुमारीको विवाह छोरी छोरी विलास कुमारीको विवाह सल्यानका राजकुमार रणभीम शाहसँग गराए पृथ्वीनारायण शाहले आफ्नी छोरी विलास कुमारी विलास कुमारीको विवाह सल्यानका राजकुमार रणवीर शाहसँग कहिले गरा गराए त अठार सय तेइसमा अठार सय तेइसमा गराए भनेर याद होला साथीहरू त्यसपछि अगाडि बढाउँ साथीहरू अठार सय चौबिस अठार सय चौबिस असोज नौगते अठार सय चौबिस असोज नौगते सिन्धुली माडी युद्ध भयो है माडी युद्ध कहिले भएको हो भन्ने निकै महत्त्वपूर्ण प्रश्न बन्छ है त अठार सय चौबिस असोज नौ गते सिन्धुली माडी युद्ध भयो किन्लकको नेतृत्वमा तपाईँको चौबिस सय अङ्ग्रेजी सेना पृथ्वीनारायण शाहका सेनाबिच युद्ध भएको थियो कहिले भएको थियो अठार सय चौबिस असोज नौ गते भएको थियो जसलाई सिन्धुली माडी युद्ध भनिन्छ कान्तिपुरका राजा जयप्रकाश मल्लको सहयोगमा किन्लकको नेतृत्वमा आएका चौबिस सय अङ्ग्रेजी सेना र पृथ्वीनारायण शाहका सेनाबीच युद्ध भएको घटनालाई सिन्धुलीमाडी युद्ध भनिन्छ भनेर बुझ्नु पऱ्यो है अगाडि हेरौँ साथीहरू अब यो अठार सय पच्चिस असोज तेह्र गते कान्तिपुर विजय है अठार सय पच्चिस असोज तेह्र गते कान्तिपुरमाथि विजय गरेका हुन् किर्तिपुर र कान्तिपुर दुवै विजय गरे अनि अठार सय पच्चिस असोज चौबिस गते यो चाहिँ एघार दिनपछि ठ्याक्कै तपाईँको चाहिँ एघार दिनपछि पाटनमा ललितपुरमा पनि विजय प्राप्त गरे पाटन भनेको ललितपुर अहिलेको विजय प्राप्त गरे अठार सय पच्चिसमै कान्तिपुरमाथि पनि अनि तपाईँको चाहिँ पाटनमाथि पनि अठार सय पच्चिसमै विजय गरे आ, असो तेह्र गते असो चौबिस गते एघार दिनपछि भन्ने बुझ्नु होला अनि अठार सय छब्बिस कार्तिक अट्ठाइसमा अठार सय छब्बिस कार्तिक अट्ठाइसमा भक्तपुरमाथि आक्रमण तिन दिनसम्म युद्ध चल्यो तपाईँको चाहिँ मङ्सिर एक गते अठार सय छब्बिस मङ्सिर एक गते विजयी भए विजयी भए है यो कुरा निकै महत्त्वपूर्ण छ तपाईँको त्यति बेलाको चाहिँ एकीत एकीकृत तपाईँको चाहिँ हाम्रो उपत्यकाको राजधानी भक्तपुर नै थियो यक्ष मल्ल हुँदासम्म एकीकृत राजधानी थियो भक्तपुरमा त्यसपछि छुट्टिए तिनवटा भाइहरूलाई राज्य विभाजन गरियो छोरीलाई बने बनेपा राज्य दिइयो भन्ने कुरा हामीले मध्यकालमा पढिसकेका छौँ साथीहरू त्यसपछि अगाडि बढाउँ साथीहरू अठार चैत दस गते पृथ्वीनारायण शाहले काठमाडौँलाई राजधानी घोषणा गरेका हुन् यो एकदमै महत्त्वपूर्ण जानकारी यसलाई याद गर्नै पर्ने हुन्छ अठार सय छब्बिस चैत दस गते पृथ्वीनारायण शाहले काठमाडौँलाई राजधानी घोषणा गरेका हुन् भन्ने कुरा याद गर्नै पर्छ साथीहरू त्यसपछि अठार सय सत्ताइस अठार सय सत्ताइसमा दिल्लीका बादशाहले पृथ्वीनारायण शाहलाई बहादुर शमशेर जङ्ग भनेर पदवीले विभूषित गरेका थिए है त अठार सय सत्ताइसमा दिल्लीका बादशाहले पृथ्वीनारायण शाहलाई बहादुर शमशेर जङ्ग पदवीले विभूषित गरेका थिए भन्ने कुरा पनि याद गर्नुपर्छ अठार सय सत्ताइसमा साथीहरू है त्यसपछि अगाडि बढाउँ साथीहरू यो अठार सय अठाइस वैशाख सत्ताइस अठार सय अठाइस वैशाख सत्ताइस गते चौबिसै राज्यमध्ये राज्यमाथि आक्रमण गरे तर असफल भए है चौबिसै राज्यमाथि आक्रमण गरे तर असफल भए पश्चिममा मर्स्याङ्दी नदीभन्दा अगाडि राज्य विस्तार गर्न सकेनन् पृथ्वीनारायण शाहले भन्ने कुरा बुझ्नु पर्यो त अठार सय उन्तिस अठार सय उन्तिस भाद्र तेइस गते चौदण्डीमाथि चाहिँ विजय प्राप्त गर्न सफल भए यो चौदण्डी भनेको चाहिँ हाल उदयपुरमा पर्छ है उदयपुरमा पर्छ चौधण्डी त यतापट्टि पश्चिमतर्फ तपाईँको चाहिँ सीमा विस्तार गर्न सकेपछि उनीहरू पृथ्वीनारायण शाह चाहिँ माथितर्फ नै लागे तर उतापट्टि पश्चिमतर्फकै हाम्रो बाइसै राज्य राज्य तर्फ जित्न सकेनन् भने माथि पूर्वतिर दक्षिणतिर सीमा विस्तारतर्फ लागे अगाडि अगाडिबाट तपाईँको चाहिँ अब यो अठार सय एकतिस अठार सय एकतिस है साथीहरू यहाँ यहाँ बाह्र सय एकतिस भएको छ अठार सय एकतिस हुनुपर्ने यो भोइस टाइपिङ गर्दाखेरि मिस्टेक भएको हो अठार सय एकतिस साउन्ड पाँच गते विजयपुर विजय भए विजयपुरमाथि विजय प्राप्त कहिले गरे त भन्दाखेरि अठार सय एकतिस साउन्ड पाँच गते विजयपुरमाथि विजय प्राप्त गरे यससँगै नेपालको पूर्वी सिमाना टिस्टासम्म पुगेको भन्ने छ अनि विजयपुरका राजा चाहिँ तपाईँको चाहिँ सिक्किमतर्फ गएका पलायन भएका भएका भन्ने चाहिँ त्यहाँ इतिहासमा पढ्न पाइन्छ अगाडि बढाउँ साथीहरू अब दक्षिणमा पर्सादेखि झापासम्म नेपालको सिमाना पुर्याएका थिए पृथ्वीनारायण शाहले भन्ने कुरा पनि बुझौँ निकै महत्त्वपूर्ण कुरा दक्षिणमा पर्सादेखि झापासम्म नेपालको सिमाना पुर्याएका अठार सय एकतिस माघ एक गते देवघाटमा निधन भएको पृथ्वीनारायण शाहको त पृथ्वीनारायण शाहको निधन कहिले भयो त भन्दाखेरि अठार सय एकतिस माघ एक गते देवघाटमा निधन भएको हो भन्ने कुरा याद गर्नु होला अब यो सिर्तो राज्य पृथ्वीनारायण शाहका पालामा सिर्तो राज्य कसलाई भनिन्थ्यो केलाई भनिन्थ्यो यो सिर्तो राज्य भनेको के हो है शब्द त हामीले सुनेका छौँ यो भनेको के हो भन्ने कुरा हामीले जान्नुपर्छ है त आत्मसमर्पण गरे युद्ध नगरिकन आफैले चाहिँ राज्य सुम्पेका है भन्ने बित्तिकै तपाईँको चाहिँ ल मैले छोडेँ तपाईँ नै राजा हुनुभयो भने त्यसरी चाहिँ आत्मसमर्पण गरेका राज्यहरूलाई अर्ध स्वतन्त्र राज्यको दर्जा दिइएको थियो है त्यस्ता राज्यहरूलाई तपाईँको त आत्मसमर्पण गरेर तपाईँ जे भन्नुहुन्छ तपाईँकै आज्ञाअनुसार राज्य चल्ने छ भन्ने जुन कुरा आयो आत्मसमर्पणको त त्यस्ता आत्मसमर्पण गरेका राज्यलाई अर्ध स्वतन्त्र राज्यको दर्जा दिइराखिएको थियो यस्ता राज्यलाई सिर्तो राज्य भनिन्थ्यो पृथ्वीनारायण शाहका पालामा अब पृथ्वीनारायण शाहलाई परराष्ट्र नीतिका निर्माता भनिन्छ यो एकदमै महत्त्वपूर्ण प्रश्न हो साथीहरू कि परराष्ट्र नीतिका निर्माता भनेर कसलाई चिनिन्छ भन्दाखेरि पृथ्वीनारायण शाहलाई चिनिन्छ भनेर भन्नु पऱ्यो अब पृथ्वीनारायण शाहले हर्ष मित्रबाट गायत्री मन्त्र सुनेका थिए यो पनि महत्त्वपूर्ण प्रश्न हो साथीहरू कि पृथ्वीनारायण शाहले कसबाट गायत्री मन्त्र सुनेका थिए भन्ने प्रश्न महत्त्वपूर्ण छ त हर्ष मित्रबाट गायत्री मन्त्र सुनेका थिए भन्ने याद गर्नु पऱ्यो साथीहरू है अब यहाँ चाहिँ सैनिकहरूलाई सैनिकहरूलाई जग्गा र आर्थिक सहयोग दिने प्रथालाई खानगी प्रथा भनिन्छ है सैनिकहरूलाई जग्गा र आर्थिक सहयोग दिने प्रथालाई के भनिन्छ के भनिन्थ्यो पृथ्वीनारायण शाहका पालामा भन्दाखेरि खानगी प्रथा भनिन्थ्यो भनेर याद गर्नु पऱ्यो अब पृथ्वीनारायण शाहकै पालामा नेपाललाई बाह्र भागमा विभाजन गरिएको थियो है त यो एकदमै महत्त्वपूर्ण प्रश्न हो साथीहरू पृथ्वीनारायण शाहका पालामा नेपाललाई कति भागमा विभाजन गरिएको थियो त भन्दाखेरि बाह्र भागमा विभाजन गरिएको थियो पहिलो विभाग इन्द्रकुमारीसँग गरे तर त्यो असफल रह्यो सफल हुन सकेन त्यो विवाह फेरि अर्को विवाह गरे तपाईँको चाहिँ नरेन्द्र लक्ष्मीसँग त पृथ्वीनारायण शाहले दुईवटा विवाह गरे एउटा इन्द्रकुमारीसँग जुन चाहिँ लामो समय अगाडि बढ्न सके टिक्न सकेन त्यो असफल भयो अब उनका चाहिँ हरेक कार्य पहिलो असफल नै भए ता तपाईँको चाहिँ कान्तिपुरको युद्धलाई हेर्नुहोस् किर्तिपुरको युद्धलाई हेर्नुहोस् तपाईँको चाहिँ त्यहाँ हरेक युद्धमा पहिलोपल्ट असफलता नै प्राप्त भएको छ चा। त्यसलाई चाहिँ ठुलो कुरा मान्नु हुँदैन असफलता नै सफलताको तपाईँको चाहिँ चिनारी हो भन्ने त्यसै भनिएको होइन त दोस्रो विवाह गरे नरेन्द्र लक्ष्मीसँग त्यो चाहिँ सफल भयो ओके अगाडि बढो अब यो पृथ्वीनारायण शाहका पालामा चाहिँ हाम्रो यो बाइसै चौबिसे राज्यको कुरा त पाल्पा लमजुङ र तनहुलाई त्रिशक्ति राज्य भनिन्थ्यो है चौबिसै राज्यहरूमध्ये पाल्पा लमजुङ र तनहुलाई चाहिँ त्रिशक्तिका नामले चिन्ने गर्थ्यो त्रिशक्ति राज्य भनिन्थ्यो पाल्पा लमजुङ र तनहुलाई पाल्पा लमजुङ र तनहुलाई त्रिशक्ति याद गर्नु होला प्रश्न आउँछ निकै महत्त्वपूर्ण तलका मध्ये कुन कुन राज्यलाई त्रिशक्तिका रूपमा चिनिन्छ भनेर चाहिँ प्रश्न भन्छ एकदमै महत्त्वपूर्ण प्रश्न याद गर्नु होला पाल्पा तपाईँको चाहिँ तनहुँ र लमजुङ पाल्पा लमजुङ र तनहुँ याद गर्नुहोला पाल्पा लमजुङ र तनहुँलाई याद गर्नु होला त्रिशक्तिका रूपमा अब लमजुङ भन्याको गरुड हो गोर्खा भन्याको सर्प हो र काठमाडौँ उपत्यका भन्याको भ्यागुतो हो भने भन्ने भनाइ चाहिँ कसले भनेका हुन् त हेर्नुहोस् निकै महत्त्वपूर्ण प्रश्न हो साथीहरू लमजुङ भन्याको गरुड हो गोर्खा भन्याको सर्प हो र काठमाडौँ उपत्यका भन्याको भ्यागुतो हो भनेर कसले भनेका हुन् त भन्ने कुरा आयो त यो चाहिँ पृथ्वीनारायण शाहका मामा पाल्पाका राजा उद्धत्त सेनले भनेका हुन् है उद्धत्त सेनले भनेका हुन् भन्ने कुरा बुझ्नुहोस् एकदमै महत्त्वपूर्ण प्रश्न उद्धत्त सेन पृथ्वीनारायण शाहका मामा पाल्पाका राजा लाल मोहरमा रातो रङ प्रयोग गर्ने कार्यको सुरुवात पनि पृथ्वीनारायण शाहले नै गरेका हुन् पृथ्वीनारायण शाहले नै लाल लालमोहरमा रातो रङ प्रयोग गर्न सुरु गरेका गराएका हुन् सोभन्दा पहिला कालो रङ प्रयोग गरिन्थ्यो भन्ने कुरा याद गर्नु होला अब नेपालका मूल काजी धारण गर्ने प्रथम व्यक्ति कालु पाण्डे हुन् वास्तविक नाम वंशीधर पाण्डे याद गर्नुहोस् नेपालका मूल काजी धारण गर्ने प्रथम व्यक्ति कालु पाण्डे हुन् वास्तविक नाम उनको ना� के हो वंशीधर पाण्डे अब यो हुलाक सेवाको सुरुवात पनि पृथ्वीनारायण शाहले नै गरेका हुन् भन्ने कुरा याद गर्नु पऱ्यो है यो राष्ट्रिय झन्डाको प्रचलन राष्ट्रिय झन्डाको प्रचलन पनि उनकै पालामा चलेको भनेको पृथ्वीनारायण शाहकै पालामा चलेको हो खडार पथको सुरुवात पनि पृथ्वीनारायण शाहले नै गरेका हुन् खडार पथको सुरुवात पनि पृथ्वीनारायण शाहले नै गरेका हुन् बाह्र वर्षमा लाग्ने सम्यक पूजा प्रचलन पनि यिनकै पालामा चलेको हो यिनले नै चलाएका हुन् है अब पृथ्वीनारायण शाहदेखि ज्ञानेन्द्र शाहसम्मका दस पुस्ताले शासन गरेका पुस्ता कति दस तर राजा दस होइन राजा बढी छन् त हेरौँ याद कसरी गर्ने अब कसको चाहिँ कार्यकाल कतिकोदेखि कतिसम्म हो भन्ने कुरा पनि याद गर्नुपर्छ त सूत्र <coughs> यसरी याद गर्नु होला प्रिप्र गिरासु पृतृमिया प्रिप्रगिरासुर गिरासु र गिरासु पृतृमविधि प्रिप्रगिरासु पृतृमवि दि यसरी याद गर्नु होला साथीहरू गरनू, गरनू, याद पनि आफ्नो तरिकाले गर्नु जरी गर्नुहुन्छ याद गर्नुहोस् पिप्र प्रिप्र प्रिप्र रासु रगिरासु पितृ पितृ मवि दिज्ञा मवि दिज्ञा भनेर याद गर्नु होला साथीहरू अब यो प्रि पृथ्वीनारायण शाहबाटै सुरु भयो होइन सत्र सय उनासीदेखि अठार सय एकतिसससम्म तपाईँको चाहिँ पृथ्वीनारायण शाहले गोर्खादेखि काठमाडौँसम्म राजा भएर शासन गरे प्रताप सिंह शाह दोस्रो राजा प्रताप सिंह शाह अठार सय एकतिसदेखि अठार सय चौतिससम्म शासन गरे है अठार सय एकतिसदेखि अठार सय चौतिससम्म छोटो समयको उनको शासनकाल त्यसपछि आए रणबहादुर शाह रणबहादुर शाह चाहिँ अठार सय चौतिसदेखि अठार सय पचपन्नसम्म उनले शासन, शासन गरे चौथा चाहिँ अब रणबहादुर शाहपछि तपाईँको चाहिँ युद्ध विक्रम शाह गिरवाणकै पालामा तपाईँको अङ्ग्रेजसँग युद्ध भएको सुगौली सन्धि भयो भन्ने कुरा पनि हामी पढ्न पाउँछौँ अठार सय पचपन्नदेखि अठार सय त्रिहत्तरसम्म गिरवाणय युद्ध विक्रम शाह राजा भएका थिए त्यसपछि आए राजेन्द्र विक्रम शाह राजेन्द्र विक्रम शाहले चाहिँ तपाईँको चाहिँ राणाकाल निम्ति आए जङ्गबहादुर यिनकै पालामा शक्तिशाली भएका सुरेन्द्र विक्रम शाह अब <laughs> जङ्गबहादुर तपाईँको चाहिँ प्रधानमन्त्री भइसकेपछि राजेन्द्र विक्रम शाहलाई तपाईँको चाहिँ कारागारमा राखेर उनका छोरा सुरेन्द्र विक्रम शाह सानै उमेरमा राजा बनाइएका थिए उन्नाइस सय चारमा देखि तपाईँको चाहिँ उन्नाइस सय अडतिससम्म सुरेन्द्र विक्रम शाहको चाहिँ कार्यकाल अनि पृथ्वी विक्रम शाह पृथ्वीवीर विक्रम शाह चाहिँ उन्नाइस सय अडतिसदेखि उन्नाइस सय अडसट्ठीसम्म है अनि त्रिभुवन वीर विक्रम शाह उन्नाइस सय अठसट्ठीदेखि दुई हजार एघारसम्म यी लामो समयसम्म राजा भएका राजा चाहिँ त्रिभुवन वीर विक्रम शाह लामो समय राजा भयो त्रिभुवन वीर विक्रम शाह महेन्द्र वीर विक्रम शाह आए त्यसपछि दुई हजार एघार सालमा एघार सालदेखि अठाइस सालसम्म महेन्द्रले शासन गरे महेन्द्रपछि वीरेन्द्र आए अठाइसदेखि अन्ठाउन्नमा अन्ठाउन्नमा यिनको चाहिँ दरबार हत्याकाण्ड भयो त्यहाँ त्यसपछि दिपेन्द्र वीर विक्रम शाह यी चाहिँ राजा भए मात्रै भन्नु पऱ्यो अचित अवस्थामै तपाईँको चाहिँ कति उन्नाइस गते भयो बाइस गतेसम्म होइन उन्नाइस गति भएर बाइस गतेसम्म गते यो चाहिँ भयो कि बनाइएको के थाहा छैन यिनीहरूलाई यिनको बारेमा अब ज्ञानेन्द्र वीर विक्रम शाह त्यसपछि राजा भए अन्तिम राजा अन्ठाउन्न जेठ बाइसदेखि पैँसठी जेठ उन्तिस गतेसम्म नेपालका अन्तिम शाहवंशीय राजा ज्ञानेन्द्र वीरविक्रम शाह जीवितै छन् ओके okay. यहाँसम्म अध्ययन गराउँछ यसपछि हामी अर्को कक्षामा तपाईँहरूलाई अवगत गराउनेछौँ अर्को कक्षामा हामी आधुनिक तपाईँको चाहिँ इतिहासलाई पूर्णता दिनेछौँ र अगाडि बढ्नेछौँ आजका लागि शिक्षक सेवाको प्रथम पत्रको यो कक्षा यहीँ विश्राम लिन्छौँ हस्त नमस्ते